विद्यार्थी भाइ बहिनीहरू नमस्कार। सन्चै हुनुहुन्छ है ल। आज पनि हामी छलफलका लागि उपस्थित भएका छौँ। भाइ बहिनीहरू, आज हामी नेपाली पाठ्यपुस्तकको दोस्रो पाठ तितो बोली सच्चा गुण कथाभित्र रहेर छलफल गर्नेछौँ। आजको छलफल हामी भाषिक संरचना, वर्णविन्यास, सिर्जना, परियोजना कार्यतर्फ केन्द्रित गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, भाषिक संरचना भन्ने बित्तिकै आज हामीले छलफल गर्ने विषय विशेषण शब्द र त्यसको पहिचान, त्यसपछि धातु, धातुको पहिचान, त्यसपछि धातुबाट क्रियापद निर्माण गर्ने कुरा, त्यसै गरेर सिर्जना, परियोजना कार्यभित्र रहेर हामी कथा लेखन अनि वर्ण विन्यासभित्र रहेर दीर्घ इकार लागेर बनेका शब्दहरूको पहिचान र प्रयोग, यी विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। तपाईहरू सबैजनाले आफ्नो पाठ्यपुस्तक अगाडि राख्नुहोला। राख्नुभयो? ल, लेख्नको लागि कलम र कापी पनि तयार पार्नुहोस्। ल, अब हामी भाषिक संरचनाभित्र रहेर खास गरी विशेषण शब्दको पहिचान गर्नेछौँ। अघिल्ला कक्षामा हामीले कथा छलफल गऱ्यौँ, त्यसपछि कथाको सार पनि हामीले छलफल गऱ्यौँ, प्रश्नोत्तर अभ्यास पनि गऱ्यौँ। आज हामी कार्यमूलक व्याकरणसँग सम्बन्धित अभ्यास गर्छौँ, जसलाई हामी भाषिक संरचना भन्छौँ। भाइ बहिनीहरू, तपाईहरूले विशेषण शब्द अघिल्ला कक्षामा पनि छलफल गरिसक्नु भएको छ। विशेषण शब्द तपाईहरूले कसरी चिन्ने त्यो पनि तपाईहरूलाई थाहा नै छ, पक्कै पनि थाहा नै छ। आज हामी थप छलफल गर्नेछौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, विशेषण शब्द पहिचान र प्रयोग। नम्बर 1 मा हेर्नुहोस् त, तल दिएको अनुच्छेद पढ्नुहोस् भनेर पाठ्यपुस्तकमा भाषिक संरचना र वर्णविन्यास खण्डमा दिइएको छ यो क्रियाकलाप। सबैजनाले आफ्नो पाठ्यपुस्तक पनि पल्टाउनुहोला, हेर्नुहोला अनि सँगसँगै मैले भनेका कुराहरू पनि सुन्नुहोला, टिप्नुहोला। तल दिइएको अनुच्छेद पढ्नुहोस्। घरमा ठुलो दाइ आउनुभयो। उहाँले ठुली भाउजूले पठाएका पाकेका आँप दिनुभयो। मलाई दुब्ली बहिनी मोटाई छन् भन्नुभयो। करेसाबारीमा हरिया सागपात देखेर उहाँ खुसी हुनुभयो। यो अनुच्छेद पाठ्यपुस्तकको क्रियाकलाप 1 मा दिइएको छ। ठुलो दाइ, हेर्नुहोस् त, दाइ ठुलो। ठुली भाउजू, भाउजू ठुली। पाकेका आँप, आँप पाकेका। दुब्ली बहिनी, बहिनी दुब्ली। हरिया सागपात, सागपात हरिया। भाइ बहिनीहरूले पहिचान गरिसक्नुभयो। दाइको विशेषता, ठुलो दाइ, कत्रो दाइ, ठुली भाउजू, कत्री भाउजू, पाकेका आँप, कस्ता आँप, दुब्ली बहिनी, कस्ती बहिनी, हरिया सागपात, कस्ता सागपात। यसरी हामीले विशेषण शब्द पहिचान गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, माथिको अनुच्छेदमा ठुलो दाइ, ठुली भाउजू, पाकेका आँप, दुब्ली बहिनी, हरिया सागपात पदावली आएका छन्। यहाँ ठुलो, ठुली, पाकेका, दुब्ली, हरिया शब्द विशेषण हुन्। वाक्यमा आएका दाइ, भाउजू, आँप, बहिनी, सागपात शब्द विशेष्य हुन्। विशेष्य शब्द भनेको चाहिँ नाम शब्द। नाम शब्दलाई हामी विशेष्य शब्द पनि भन्छौँ। विशेषण अनि विशेष्य। क्रियाकलाप 1 का आधारमा पनि हामीलाई अब
विशेषण चिन्ह सजिलो भयो अनि विशेष्य शब्द जसलाई हामी नाम भन्छौँ नाम शब्द चिन्ह पनि सजिलो भयो। हामीले अघिल्ला कक्षामा नाम शब्द पहिचान सम्बन्धी छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, यहाँ अर्को उदाहरण हेरौँ है त। उदाहरण हेरी दिएको अनुच्छेदबाट विशेषण शब्द पहिचान गरी लेख्नुहोस् भनिएको छ। उदाहरण भाइ बहिनीहरू म तपाईहरुलाई यहाँ देखाउँछु। यहाँ हेर्नुस् त। राम्रो मान्छे, ल हेर्नुस् कस्तो मान्छे, जानेका कुरा, कस्ता कुरा, ल हेर्नुस्। यसरी हामीले चिन्नुपर्छ राम्रो मान्छे, जानेका कुरा। यसरी हामीले विशेषण र विशेष्य चिन्नुपर्छ। अघि पनि हामीले छलफल गर्यौं। अब यहाँबाट पनि विशेषण शब्द पहिचान गरौँ। उसले बगैँचाबाट अमिलो कागती र गुलियो आँप टिप्यो। 5 दाना आँप त्यहीँ बसेर खायो। केही कागती भुइँमा छरिएका थिए। ती कागती बटुलेर झोलामा हाल्यो। आँप 100 वटा जति थिए। ती आँपहरू पनि ठुलो बोरामा हाल्यो। उससँग पुरानो साइकल थियो। साइकलको पछाडि त्यो बोरा बाँध्यो र आफ्नो घरतिर लाग्यो। भाइ बहिनीहरू, अब यस अनुच्छेदबाट विशेषण शब्द चिन्नुपर्छ अनि चिनेर टिप्नुपर्छ। ल तपाईहरु यस अनुच्छेदबाट विशेषण शब्द चिन्नुस् त? पक्कै पनि चिन्नुभयो। ल हेर्नुस् त। अमिलो, कागती, है, गुलियो, आँप, टिप्दै पनि जानुस् है। 5 दाना, विशेषण शब्द मात्रै टिप्नुस् है भाइ बहिनीहरू। मैले यहाँ विशेषण शब्द पनि र विशेष्य शब्द पनि भन्दैछु। तपाईहरुले चाहिँ टिपोट गर्दा विशेषण शब्द मात्रै टिपोट गर्नुहोस्। त्यसै गरेर केही कागती अनि ती कागती, ल हेर्नुस् त। अनि 100 वटा आँप, ती आँपहरू, ठुलो बोरा, टिप्दै जानुस् है। पुरानो साइकल, त्यो बोरा, आफ्नो घर, ल यसरी भाइ बहिनीहरूले टिपोट गर्नुपर्छ। ल टिपोट गर्नुभयो। ल हेर्नुस् त। अब तपाईले टिपेका शब्दहरू ठिक छन् कि छैनन् एकपटक हेरौँ है त। पक्कै पनि मिलेका होलान्, हेरौँ है त। ल भाइ बहिनीहरू, अमिलो, अर्को गुलियो, त्यसपछि 5, केही, ती, अनि 100, फेरि ती, अनि ठुलो, पुरानो, त्यो, आफ्नो। यसरी हामीले विशेषण शब्द चिन्नुपर्छ भाइ बहिनीहरू। अमिलो कागती भनेपछि कस्तो कागती, गुलियो आँप भनेपछि कस्तो आँप, यहाँ हेर्नुस् है। 5 दाना आँप भनेपछि कति, है, कतिवटा भन्ने भयो। यहाँ 100 वटा आँप भनेको छ। यहाँ पनि कति भन्ने प्रश्नको उत्तरमा यहाँ 100 भन्ने शब्द आएको छ। त्यसैगरी ती आँपहरू छ। भाइ बहिनीहरूले विशेषण शब्द छलफल गर्दाखेरि यो, त्यो, यी, ती, सबै यस्ता शब्दहरू सर्वनाम भनेर छलफल गर्नुभएको थियो। यी शब्दहरू विशेषण पनि हुन्छन्, सार्वनामिक विशेषण पनि हुन्छन्। जब नामलाई यी शब्दहरूले तोकेर आउँछन् तब ती शब्दहरू विशेषणको काम गर्न आएका हुन्छन्। यहाँ हेर्नुस् त। ती आँपहरू, त्यो बोरा, बोरालाई यहाँ नामलाई तोकेको छ, त्यो बोरा, ल हेर्नुस् त। ती कागती, यसरी हामीले विशेषण शब्द चिन्नुपर्छ। त्यसै गरेर यहाँ आफ्नो छ। आफ्नो पनि विशेषण। आफ्नो घर, आफू सर्वनाम, आफ्नो, आफ्ना, आफ्नी विशेषण शब्द। आफू सर्वनाम अनि आफ्नो,
आफ्ना आफ्नी। आफ्नो आफ्ना आफ्नीमा नो ना नी जोडिएको छ। नो ना नी। को का की, रो रा री यी विभक्ति सर्वनाममा जोडिएपछि भेदक विशेषणको काम गर्छन्। ऊ, उसको, म अनि मेरो, आफू, आफ्नो। यसरी हामीले विशेषण शब्द चिन्नुपर्छ। भाइ बहिनीहरू, प्रश्न 2 हेर्नुहोस् त पाठ्यपुस्तकमा। तल दिइएको अनुच्छेद पढ्नुहोस् र विशेषण र विशेष्य पद पहिचान गर्नुहोस् भनिएको छ र यहाँ अनुच्छेद दिइएको छ। भरियाले गरौँ भारी बोके, बाटामा खान भुटेका मकै पटुकामा बाँधे। हिँड्दा हिँड्दै उनलाई धेरै थकाइ लाग्यो। बाटामा पर्ने शीतल चौतारामा उनले भारी बिसाए। टोपीले पसिना पुस्दै लामो सास ताने। उनले धारामा गई चिसो पानी पिए। उनले फर्किएर चौतारामा बसी सुरिलो गीत गुनगुनाए। भाइ बहिनीहरू, अब तपाईहरूले यस अनुच्छेदबाट विशेषण शब्द अनि विशेष्य शब्द चिन्नुपर्छ। विशेष्य शब्द भनेको चाहिँ नाम शब्द। सजिलो, हेर्नुहोस् त कति सजिलो छ। गरौँ भारी, तपाईहरूले थाहा पाइसक्नुभयो। त्यसै गरेर हेर्नुहोस् त भुटेका मकै। ल, पहिचान गर्न सक्नुहुन्छ है। ल, तपाईहरूले पहिचान गरेका शब्दहरू अब मिल्छन् मिल्दैनन् एकपटक छलफल गरौँ है त। हेर्नुहोस् त। ल, माथिको अनुच्छेदमा आएका गरौँ, भुटेका, धेरै, शीतल, लामो, चिसो, सुरिलो शब्द विशेषण हुन्। अब गरौँ हेरौँ भाइ बहिनी। यहाँ गरौँ छ, गरौँ भारी, यहाँ विशेष्य आयो। त्यसै गरेर अर्को यहाँ छ भुटेका। यहाँ हेर्नुहोस् त माथि भुटेका छ। अब यो भुटेका मकै यहाँ पनि विशेषण हो। यो मकै विशेष्यको रूपमा आएको छ। त्यसै गरेर अर्को हेर्नुहोस् त यहाँ धेरै थकाइ, धेरै थकाइ। अब धेरै फेरि विशेषणको रूपमा आएको छ। शीतल, हेर्नुहोस् त शीतल अनि चौतारा। हेर्नुहोस् है, चौतारा कस्तो त शीतल। त्यसै गरेर लामो, हेर्नुहोस् त लामो अनि लामो सास, हेर्नुहोस् त। त्यसै गरेर चिसो पानी अनि अर्को सुरिलो गीत। त्यसैले माथिको अनुच्छेदमा आएका गरौँ, भुटेका, धेरै, शीतल, लामो, चिसो, सुरिलो शब्द चाहिँ विशेषण शब्द हुन्। र त्यसपछि आएका है, यहाँ हेर्नुहोस् त, त्यसै गरी विशेषणपछि आएका भारी, मकै, थकाइ, चौतारा, सास, पानी, गीत शब्द विशेष्य शब्द हुन् अथवा नाम शब्द हुन्। भाइ बहिनीहरू, अब हामी विशेषण शब्द र विशेष्य शब्द बीच जोडा मिलाउने अभ्यास पनि गरौँ। यहाँ हेर्नुहोस् त विशेषण शब्द अप्ठ्यारो, मिठा, आफ्नो, खस्रो, बल्दो। त्यसै गरेर यहाँ विशेष्य शब्द आँपहरू, पात, किताब, बाटो, साथी, पानी, आगो। ल, अब भाइ बहिनीहरूले विशेषण शब्द र विशेष्य शब्द बीच जोडा मिलाउनु पर्छ। अप्ठ्यारो, यहाँ हेर्नुहोस् त कुन शब्दसँग मिल्न सक्छ? हो, अप्ठ्यारो बाटो। अनि मिठा आँपहरू। त्यसै गरेर आफ्नो साथी। त्यसै गरेर खस्रो पात। बल्दो आगो। बल्दो आगो, बल्दो विशेषण, आगो विशेष्य। खस्रो पात, खस्रो विशेषण, पात विशेष्य। आफ्नो साथी, आफ्नो विशेषण, साथी विशेष्य। मिठा आँपहरू, मिठा विशेषण अनि आँपहरू विशेष्य। अप्ठ्यारो बाटो, अप्ठ्यारो विशेषण, बाटो विशेष्य। यसरी हामीले विशेषण शब्द चिन्नुपर्छ।
भाइ बहिनीहरू हामीले विशेषण शब्द प्रश्नबाट पनि चिन्न सक्छौँ। जस्तै कस्तो भनेर प्रश्न गर्दा उत्तर आउने शब्द विशेषण हुन्छ। कस्तो भनेपछि अब राम्रो उत्तरको रूपमा है। अनि कत्रो भन्यो भने अब ठुलो। ल त्यसै गरेर कुन भनेर प्रश्न गर्यो भने यो किताब त्यो किताब। त्यसै गरेर कति भनेर प्रश्न गर्यो भने त्यसको उत्तरमा के आउँछ त धेरै। ल भाइ बहिनीहरू कस्तो भनेपछि चाहिँ राम्रो नराम्रो असल खराब। कत्रो भनेपछि ठुलो सानो। कुन भनेपछि यो त्यो। त्यसै गरेर कति भनेपछि धेरै थोरै। यसरी यी प्रश्नहरूका माध्यमबाट पनि हामी विशेषण शब्द चिन्न सक्छौँ भाइ बहिनीहरू। भाइ बहिनीहरू कति भनेर प्रश्न गर्दाखेरि यसको उत्तरको रूपमा धेरै अनि थोरै यसरी निकै है यसरी चाहिँ यी शब्दहरू उत्तरका रूपमा आउन सक्छन्। अब हामीले धेरै थोरै निकै थुप्रै प्रशस्तै बहुतै यी शब्दहरू विशेषण हुन् भनेर चिन्नको लागि चाहिँ नामको विशेषता ती शब्दहरूले बताउनुपर्छ अथवा जनाउनुपर्छ। अब धेरै पढ्छ भन्यो भने यो चाहिँ अब धेरै शब्द चाहिँ पढ्छ अगाडि आयो। धेरै किताब पढ्छ भन्यो भने हेर्नुस् त धेरै किताब पढ्छ भन्यो भने यो धेरै चाहिँ किताबको अगाडि आयो। अब किताबको अगाडि आएको यो धेरै शब्द विशेषणका रूपमा आएको छ भने धेरै पढ्छ यो धेरै शब्द चाहिँ क्रिया विशेषणको रूपमा आएको छ। त्यसकारण भाइ बहिनीहरू हामीले प्रश्न गरेर उत्तर चिन्दाखेरि अथवा पहिचान गर्दाखेरि पनि कहिलेकाहीँ ती शब्दहरू विशेषण पनि हुन सक्छन्, क्रिया विशेषण पनि हुन सक्छन्। प्रयोग हेर्नुपर्छ। प्रयोग हेरेर हामी थाहा पाउन सक्छौँ, चिन्न सक्छौँ। भाइ बहिनीहरू हामीले अहिले विशेषण शब्द छलफल गऱ्यौँ, त्यसलाई पहिचान गर्ने अभ्यास पनि गऱ्यौँ। विशेषण शब्दसँग जोडिएका विशेष्य शब्द पनि हामीले छलफल गऱ्यौँ। अब हामी धातु पहिचानतर्फ लागौँ। भाइ बहिनीहरूलाई थाहा छ धातुबाट नै क्रियापद बन्दछ। जसका पछाडि नु प्रत्यय लाग्न सक्छ त्यो नु प्रत्यय लाग्न सक्ने अघिल्लो शब्द धातुको रूपमा आएको हुन्छ। यहाँ हेरौँ है त, अभ्यास हेरौँ है त। पढ्छ भन्ने शब्द छ भाइ बहिनीहरू। पढ्छ भन्ने शब्दमा धातु पढ्छ, पढ धातु हो। अब यसमा चाहिँ नु लाग्न सक्छ। पढ्नु, पढमा नु जोडेर हामीले पढ्नु बनाउन सक्छौँ। यो चाहिँ धातु हो। यो धातुबाट नै क्रियापद बन्दछ। त्यसकारण भाइ बहिनीहरू हामीले धातु पहिचान गर्नुपर्छ। सामान्य धातु, त्यसपछि प्रेरणार्थक धातु अनि त्यसपछि नाम धातु। सामान्य धातुबाट नै प्रेरणार्थक धातु बन्दछ। जस्तै पढ अनि पढाऊ, लेख लेखाऊ। लेख सामान्य धातु भयो, पढ सामान्य धातु भयो भने पढाऊ लेखाऊ चाहिँ प्रेरणार्थक धातु भयो। यसरी सामान्य धातु, प्रेरणार्थक धातु, नाम धातु यी धातुहरू चाहिँ क्रियापद बनाउनको लागि सहयोग गर्ने धातुहरू हुन्। यी धातुबाट नै क्रियापद निर्माण हुन्छ। यस सम्बन्धी छलफल गरौँ है त भाइ बहिनीहरू। यहाँ हेर्नुहोस् त, तल दिइएको तालिका पढ्नुहोस्, धातु र क्रियापद बीचको भिन्नता पहिचान गर्नुहोस्। सामान्य धातु छ यहाँ खा, खाबाट खान्छ बन्छ क्रियापद। पढ सामान्य धातु हो,
पढबाट पढ्छ क्रियापद बनाउन सकिन्छ। लेख सामान्य धातु हो, लेखबाट लेख्छ क्रियापद बनाउन सकिन्छ। त्यसै गरेर खुवाऊ प्रेरणार्थक धातु हो, खुवाऊबाट खुवाउँछ क्रियापद बनाउन सकिन्छ। अब भाइ बहिनीहरू यहाँ खुवाउँछ भन्ने प्रेरणार्थक धातु चाहिँ खाबाट बन्यो, खाबाट खुवाऊ, खुवाऊबाट खुवाउँछ। त्यसै गरेर यो पढाऊ भन्ने प्रेरणार्थक धातु चाहिँ पढ भन्ने सामान्य धातुबाट बन्यो, पढ पढाऊ पढ्छ पढाउँछ। त्यसै गरेर लेखाऊ प्रेरणार्थक धातु हो, लेखाऊबाट लेखाउँछ क्रियापद बनाउन सकिन्छ। लेख सामान्य धातुबाट लेखाउँछ क्रियापद बन्दैन, लेखबाट चाहिँ लेख्छ बन्छ। अनि लेखाऊ धातुबाट हामीले लेखाउँछ क्रियापद बनाउन सक्छौँ। त्यसकारण भाइ बहिनीहरू खा सामान्य धातु, खुवाऊ प्रेरणार्थक धातु, पढ सामान्य धातु, पढाऊ प्रेरणार्थक धातु, लेख सामान्य धातु, लेखाऊ प्रेरणार्थक धातु। यसरी नै हामीले धातुबाट अब खान्छ, खुवाउँछ, पढ्छ, पढाउँछ, लेख्छ, लेखाउँछ क्रियापद बनाउन सक्छौँ। त्यसै गरेर भाइ बहिनीहरू यहाँ नाम धातु छ, लजाऊ, दुब्लाऊ है, दुब्लाऊ दुब्लोबाट बनेको छ। अब लजाऊ लाजबाट बनेको छ। अब बाहिरी यो बाहिरीबाट बनेको छ है। त्यसकारणले नाम धातु भनेको चाहिँ अब विशेषणबाट पनि बन्न सक्छ। अनि यहाँ बाहिरी भनेको छ भित्री, भित्रीबाट भित्रिनु, बाहिरीबाट बाहिरिनु यसरी बनाउन सकिन्छ। त्यसकारण भाइ बहिनीहरू यी धातुहरू चाहिँ नाम धातु हुन्। लजाऊबाट लजाउँछ क्रियापद बनाउन सकिन्छ, दुब्लाऊबाट दुब्लाउँछ क्रियापद बनाउन सकिन्छ, बाहिरीबाट बाहिरिन्छ क्रियापद बनाउन सकिन्छ। यसरी हामीले धातुबाट क्रियापद बनाउन सक्छौँ र धातु र क्रियापद बीचको भिन्नता पनि हामी थाहा पाउन सक्छौँ। भाइ बहिनीहरू कहिलेकाहीँ हामीले बनाएको वाक्यमा धातु पनि क्रियापद बनेर आउन सक्छ। जस्तै त घर जा भन्यो भने जा चाहिँ क्रियापदको रूपमा आएको हुन्छ, आज्ञार्थ क्रियापदको रूपमा। त्यसकारण जस्तै त किताब पढ भन्यो भने यो पढ पनि क्रियापदका रूपमा आउन सक्छ। त्यसकारणले भाइ बहिनीहरूले धातु कहिलेकाहीँ आज्ञार्थ क्रियापदका रूपमा पनि आउन सक्छ। तर काल र पक्षका क्रियापद बनाउँदा, खास गरी वर्तमान काल, भूतकाल र भविष्यकालका क्रियापद बनाउँदाखेरि चाहिँ धातु क्रियापद बनेर आउँदैनन्। क्रियापद छुट्टै बनाउनुपर्छ। जस्तै खाबाट खान्छ बनाए जस्तै खान्छ, खायो, खानेछ यसरी चाहिँ बनाउन सकिन्छ। त्यसै गरेर तल दिइएका क्रियापदबाट धातु छुट्याउनुहोस् भनेर चौथो क्रियाकलापमा दिइएको छ। हेर्नुहोस् त पाठ्यपुस्तक। भन्छन्, बोलाउँछ, कज्याउँछ, जान्छे, पछ्याउँछ, खुवाउँछ, मोटाउँछ, जान्छ, आकाशिन्छ। यी क्रियापदहरू यहाँ छन्। अब हामीले यी क्रियापदबाट धातु छुट्याउनुपर्छ। म भाइ बहिनीहरूलाई धातु छुट्याउने सजिलो तरिका पनि यहाँ भन्छु है त। यहाँ हेर्नुहोस् त, लेख्छ भन्ने शब्द छ। अब लेख्छ भन्ने शब्द छ, धातु बन्नको लागि अघि पनि मैले भने नु प्रत्यय जोडिन आवश्यक छ। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, लेख्छ भनेपछि लेख्छ नु त हामी भन्दैनौँ। अब यसलाई हटाउँ एकचोटि। अब के हुन्छ? लेख्नु अब हामी भन्छौँ। लेख्नु भनेपछि यहाँ बाँकी रहेको के भयो त? यो धातु भयो। अब यो आधा ख भएको हुनाले हामीले यसलाई चाहिँ लेख यसरी पनि लेख्न सक्छौँ भाइ बहिनीहरू। त्यसै हुनाले अब हामी भन्छन्, बोलाउँछ यी क्रियापदबाट धातु पहिचान गर्दैछौँ। ल तपाईहरू धातु चिनेर लेख्दै जानुस् त। भन्छन्बाट देखिसक्नुभयो धातु के हो? बोलाउँछको
लेखिसक्नुभयो? ल लेख्दै जानुहोस्। कज्याउँछ धातु मात्र लेख्नुहोस् है। त्यस्तै जान्छे, पछ्याउँछ, खुवाउँछ, मोटाउँछ, जान्छ, आकाशिन्छ। ल अब तपाईहरूले टिपोट गरेका धातुहरू मिलेका छन् कि छैनन् एकपटक हेरौँ है त। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, क्रियापद भन्छन्, भन्छन्को भन धातु। ल मिलाउँदै जानुहोस् है। बोलाउँछ क्रियापद अनि धातु बोलाऊ। त्यसै गरेर कज्याउँछ क्रियापद, धातु कज्याऊ। जान्छे क्रियापद, जा धातु। पछ्याउँछ क्रियापद, पछ्याऊ यो धातु भयो। खुवाउँछ क्रियापद, खुवाऊ यो पनि धातु भयो। मोटाउँछ क्रियापद, मोटाऊ यो पनि धातु। जान्छ क्रियापद भयो अनि जा धातु। आकाशिन्छ यसको आकाशी, आकाशिनु हामी बनाउन सक्छौँ, त्यसकारण आकाशी यो चाहिँ धातु। भन्बाट भन्नु, बोलाउबाट बोलाउनु, कज्याउनु, जानु, पछ्याउनु, खुवाउनु, मोटाउनु, जानु, आकाशिनु यसरी हामीले बनाउन सक्छौँ। यसरी हामीले नु जोडेर बनाएका शब्दहरू चाहिँ क्रियामूल हुन्छन् भाइ बहिनीहरू। क्रियामूल एकपटक भन्नुहोस् त। हो, क्रियामूल। ल भाइ बहिनीहरू अर्को हेरौँ त क्रियाकलाप। तल दिइएका धातुबाट क्रियापद बनाउनुहोस्। अब हामीले क्रियापद बनाउनु पर्छ। अघि हामीले क्रियापदबाट धातु छुट्याउने काम गऱ्यौँ। अब धातुबाट फेरि के गर्नुपर्छ? क्रियापद बनाउनु पर्छ। जस्तै हु, जा, खेल, बस, उठाऊ, गराऊ, सुनाऊ, हेर, उठ, बोलाऊ यी धातुहरूको प्रयोग गरेर क्रियापद बनाउनु पर्छ। हुबाट हेर्नुहोस् त, हुबाट हु धातु भयो। हुबाट हामीले क्रियापद बनाउँदाखेरि हुन्छ बनाउन सक्छौँ, हुनेछ बनाउन सक्छौँ, होला बनाउन सक्छौँ, भएछ बनाउन सक्छौँ, त्यसै गरेर हुन्थ्यो बनाउन सक्छौँ, त्यसै गरेर भयो बनाउन सक्छौँ। त्यसै गरेर अर्कोबाट है हेरौँ त, जा धातु। जाबाट जान्छ, जानेछ, जाला, गएछ, जान्थ्यो, गयो यसरी हामीले क्रियापद बनाउन सक्छौँ। र अब बाँकी धातुबाट भाइ बहिनीहरूले आफैले क्रियापद निर्माण गर्ने अभ्यास गर्नुहोस् है त। गर्नुहुन्छ नि होइन त? हो। ल भाइ बहिनीहरू अब हामी प्रश्न 6 तर्फ लागौँ। तल दिएका क्रियापदलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। पढेछ, बस्छ, हिँडेछ, खायो, खेल्यो, हाँस्छे यी क्रियापद प्रयोग गरेर हामी वाक्य रचना पनि गर्न सक्छौँ। म भाइ बहिनीहरूलाई नमुना यहाँ वाक्यहरू देखाउँछु, सुनाउँछु। तपाईँहरूले सुन्नु पनि हुनेछ, हेर्नु पनि हुनेछ। त्यसपछि हामी थप छलफल गर्नेछौँ। हेर्नुहोस् त, अब पढेछबाट कृष्णले चिठी पढेछ, उसले कथा पढेछ। हामीले वाक्य बनाउँदाखेरि नाम राखेर पनि अथवा सर्वनाम राखेर पनि वाक्य बनाउन सक्छौँ। त्यसै गरेर अर्को क्रियापद छ बस्छ। कमल घरमा बस्छ, ऊ झापामा बस्छ। यसरी नै बाँकी क्रियापदहरूलाई भाइ बहिनीहरूले वाक्य रचना गर्नुपर्छ है त। गर्नुहुन्छ नि? हो। भाइ बहिनीहरू अब हामी वर्णविन्यास छलफलतर्फ अगाडि बढौँ। दीर्घ इकार प्रयोग भएका शब्दहरू पहिचान गर्ने। हेर्नुहोस् त, प्रश्न 7 तल दिएको अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी लेख्नुहोस्। अब दीर्घ इकार यहाँ हेर्नुहोस् त, चिन्ह हो। यस्तो चिन्ह प्रयोग भएका शब्दहरू यहाँ तपाईँहरूले पहिचान गरेर ती शब्दहरू टिपोट गर्नुपर्छ। एकछिन सुस्ताउनका लागि उनीहरू बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै ससुराका आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी सुटुक्क भागी र स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिन पछि उसले मुर्दा र औँठी दुवै फेला पारी।
उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागि। ल भाइ बहिनीहरू, दीर्घ इकार प्रयोग भएका शब्दहरू हेर्नुहोस् त। हो, तपाईहरूले पहिचान गरिसक्नुभयो। उनीहरू बुहारी, भागी, थाली, औँठी, पारी, राखिदिई अनि लागि। त्यसै गरेर भाइ बहिनीहरू अर्को पनि हेरौँ त। तल दिएका सुरु, बीच र अन्त्यमा दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी तालिकामा लेख्नुहोस् भनिएको छ। तपाईहरूले दीर्घ इकार सुरुमा, बीचमा र अन्त्यमा प्रयोग भएका शब्दहरू यहाँ पहिचान गरिसक्नुभयो। र अब एकपटक हेरौँ है त यसको पनि अभ्यास। सुरुमा दीर्घ इकार, यहाँ हेर्नुहोस् त, ई अनि ईश्वर, त्यसपछि शीर्षक यहाँ छ, त्यसपछि वीणा यहाँ छ अनि स्वीकार। त्यसै गरेर बीचमा दीर्घ इकार भएका शब्दहरू हेर्नुहोस् त, अतीत, युगिन अनि प्राचीन। त्यसै गरेर अन्त्यमा दीर्घ इकार भएका शब्दहरू साथी, प्रहरी, केटी, पाठी, व्यापारी। त्यसै गरेर भाइ बहिनीहरू तल दिएको अनुच्छेदबाट शब्दको सुरु, मध्य र अन्त्यमा दीर्घ इकार प्रयोग भएका शब्द तालिकामा देखाउनुहोस् भनिएको छ। अब ईश्वरले हरेक वर्ष जीवनको परीक्षा दियो, उसको शरीरले कहिले थकाइ मारेन, ऊ पीडालाई भुलेर संयमी बनिरह्यो, उसले क्षेत्रीय र वर्गीय समस्यालाई समाधान गर्ने आँट गर्यो, उसको मिठो बोली, असल बानीलाई सबैले प्रशंसा गरे। अब हामीले यस अनुच्छेदबाट पनि सुरु, मध्य र अन्त्यमा दीर्घ इकार प्रयोग भएका शब्दहरू पहिचान गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त तालिका। ईश्वर, जीवन, परीक्षा, शरीर, पीडालाई, संयमी, क्षेत्रीय, वर्गीय, बोली, बानी, यी शब्दहरूलाई तालिकामा छुट्याउनुपर्छ। तालिका हेरौँ है त। सुरुमा दीर्घ इकार ईश्वर, जीवन, पीडा, बीचमा दीर्घ इकार परीक्षा, शरीर, क्षेत्रीय, वर्गीय अनि अन्त्यमा दीर्घ इकार संयमी, बोली, बानी। भाइ बहिनीहरू शुद्ध शब्द छानेर लेख्नुहोस्। विपरीत हेर्नुहोस् त कुन शुद्ध छ। हो, जीवित छानिसक्नुभयो, विद्रोही, आइमाई। हो, ल तपाईहरूले छानेका शब्दहरू अब एकपटक हेरौँ है त मिलेका छन् कि छैनन्। कमा विपरीत यसरी लेखिन्छ अनि ख जीवित, त्यसपछि गमा विद्रोही अनि घमा आइमाई। भाइ बहिनीहरू अब हामी सिर्जना परियोजना कार्यतर्फ अगाडि बढौँ। अब हामी कथा लेखनका बारेमा छलफल गरौँ। प्रश्न हेर्नुहोस् त। तल दिइएका बुदाका आधारमा कथा लेखी उपयुक्त शीर्षक समेत राख्नुहोस् भनिएको छ। कुनै एक गाउँमा 4 जना मिल्ने साथी हुनु, 3 जना तान्त्रिक र शास्त्रका ज्ञाता हुनु, चौथो अनपढ तर बुद्धिमान हुनु, 4 जना घुम्न निस्किनु, जङ्गलमा रात पर्नु, उनीहरू ठुलो रुखमुनि बास बस्नु, ती तान्त्रिकले त्यहाँ बाघका हाड भेट्टाउनु, 3 जनाले बाघका सबै हाड जोड्नु, दोस्राले आफ्नो शक्तिले हाडको वरिपरि मासु र छालाले मोड्नु, तेस्राले त्यसमा प्राण भर्न आँट्नु, चौथाले प्राण भरेपछि यो साँच्चीकै बाघ हुन्छ र हामीलाई खान्छ, यस्तो काम नगर भनेर सम्झाउनु, 3 जनाले चौथालाई डरपोक भन्दै खिसी गर्नु, चौथो साथी हातमा ससाना ढुङ्गा र गुलेली लिएर रुख चढ्नु, तेस्राले बाघमा प्राण भर्नु, प्राण भरेपछि बाघले ठुलो गर्जन गर्नु, आफ्नो विधामा सफल भएकामा 3 जना खुसी हुनु, बाघले 3 जनालाई आक्रमण गर्नु, रुख चढेकाले चौथाले बाघलाई गुलेलीले हान्नु, बाघ आत्तिएर भाग्नु, सबैको ज्यान बच्नु, सबैले चौथो साथीलाई धन्यवाद दिनु। यी बुदाहरूलाई हामीले विस्तार गरेर कथा लेख्नुपर्छ र उपयुक्त शीर्षक पनि दिनुपर्छ। भाइ बहिनीहरू कथा लेख्दाखेरि हामीले परिवेश बनाउनुपर्छ, कथामा पात्र चाहिन्छ, कथामा संवाद चाहिन्छ, कथाका घटनाहरू चाहिँ क्रमशः अगाडि बढ्नुपर्छ, घटना बिस्तारै विस्तार हुन्छ, त्यसपछि घटनाहरू उत्कर्षमा पुग्छन्, त्यसपछि फेरि उत्कर्षबाट कथा तल झर्छ अनि कथा समापन हुन्छ। यसरी हामीले कथा लेख्नुपर्छ। अभ्यास हेरौँ है त भाइ बहिनीहरू। कथा लेखन
कुनै एक गाउँमा 4 जना मिल्ने साथी हुनु, 3 जना तान्त्रिक र शास्त्रका ज्ञाता हुनु, चौथो अनपढ तर बुद्धिमान हुनु भनेर प्रश्नमा यी बुदाहरू दिएका छन्। हामीले यी बुदाहरूलाई यसरी कथा बनाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, बुद्धिमान साथी भनेर हामी शीर्षक राख्न सक्छौँ। अनि पूर्वी नेपालको रामपुर गाउँमा 4 जना साथी बस्थे भनेर हामीले यसरी कथा लेख्न सक्छौँ। यहाँ हेर्नुहोस् त, कुनै एक गाउँमा 4 जना मिल्ने साथी हुनु भनेपछि कुनै एक गाउँको हामीले नाम यसरी राख्न सक्छौँ। अनि यसरी हामीले वाक्य बनाउन सक्छौँ। त्यसपछि उनीहरूको नाम ज्ञान, विज्ञान र प्रज्ञान थियो भनेर हामीले नाम पनि राख्न सक्छौँ। तीनैजना एक आपसमा असाध्यै मिल्थे, यसरी पनि जोड्न सक्छौँ। यसरी यहाँ राता अक्षरमा दिएका शब्दहरू यहाँ भाइ बहिनीहरू हेर्नुहोस् र यसरी नै शब्दहरू जोडेर थप वाक्यहरू चाहिँ जोडेर कथालाई विस्तार गर्न तपाईँहरूले सक्नुहुनेछ। त्यसै गरेर 3 जना तान्त्रिक र शास्त्रका ज्ञाता हुनु भनेर यहाँ लेखिएको छ। दोस्रो बुदामा 3 जना नै तान्त्रिक र शास्त्रका ज्ञाता थिए। चौथो साथी अनपढ भए पनि साह्रै बुद्धिमान थियो, उसको नाम सङ्घर्ष थियो। हामीले 4 जना पात्रको पनि यस कथामा नाम राखेर कथा अगाडि बढाउन सक्छौँ। ज्ञान, विज्ञान, प्रज्ञान र सङ्घर्ष। अब थप कथा हेरौँ है त। एक दिन बिहानै 4 जना घुम्न भनेर घर बाहिर निस्किए। 4 गाउँ घुमिसकेपछि उनीहरू जङ्गलको नजिकै पुगे। त्यो जङ्गल पार गरेपछि अत्यन्तै सुन्दर गाउँ आउँछ। बल्ल दिउँसोको 4 बज्यो। अब जङ्गल पार गरौँ, प्रज्ञानले भन्यो। यहाँ हेर्नुहोस् त, संवाद पनि आयो। अरू साथीहरूले सहमति जनाए। उनीहरू जङ्गलको बाटो हुँदै अघि बढे। जाँदा जाँदै बीच जङ्गलमै रात पर्यो। विज्ञानले भन्यो, आज त्यो ठुलो रुखमुनि बास बसौँ। साथीका कुरामा बाँकी 3 जनाले हुन्छ भने। उनीहरूले त्यहाँ भात पकाउन चुलो बनाए। आगो बाल्ने दाउरा थिएन। उनीहरू दाउरा खोज्न थाले। यसै क्रममा 3 जना तान्त्रिकले त्यहाँ बाघको हाड भेट्टाए। ज्ञानले भन्यो, अब यी 3 वटा हाडलाई जोड्नुपर्छ। 3 जनाले बाघका सबै हाड जोडे। दोस्रो साथी विज्ञानले आफ्नो शक्तिले हाडको वरिपरि मासु भर्यो। मासुमाथि छालाले मोड्यो। तेस्रो साथी प्रज्ञानले त्यसमा प्राण भर्न खोज्यो। चौथो साथी सङ्घर्ष बुद्धिमान थियो। उसले साथीहरूलाई सम्झाउँदै भन्यो, प्राण भरेपछि यो साँच्चीकै बाघ हुन्छ र हामीलाई खान्छ। उसको कुरा सुनेर 3 जना साथीले डरपोक भनेर उसको खिसी उडाए। चौथो साथी सङ्घर्षले साथीहरूको कुरा सुनेन। ऊ हातमा ससाना ढुङ्गा र गुलेली लिएर रुखमा चढ्यो। प्रज्ञान भने बाघमा प्राण भर्न अघि सर्यो। प्राण भर्ने बित्तिकै बाघले ठुलो गर्जन गर्यो। आफ्नो बिदामा सफल भएकामा 3 जना खुसी भए। यसै बेला 81 बाघले 3 जनालाई आक्रमण गर्यो। रुखमा चढेको साथीसँग हातमा ढुङ्गा र गुलेली थियो। हत्तपत्त उसले बाघलाई गुलेलीले हान्यो। गुलेलीले बाघको आँखामा लाग्यो। बाघ आत्तियो र कुलेलम ठोक्यो। चौथो साथीको बुद्धिले सबैको ज्यान जोगियो। डरपोक भनेर खिसी उडाउने 3 जना साथीले सङ्घर्षसँग माफी मागे। आफ्नो ज्यान जोगाएकामा सङ्घर्षलाई धन्यवाद दिए। यसरी हामीले कथालाई विस्तार गरेर लेख्न सक्छौँ। भाइ बहिनीहरू, अर्को प्रश्न छ, हेर्नुहोस् त। अभिभावकलाई सोधी एउटा लोककथा लेखेर कक्षामा सुनाउनुहोस् भनिएको छ। तपाईँहरूले अभिभावकलाई सोध्नुहोला र लोककथा तयार पारेर आफ्नो कक्षामा सुनाउनुहोस् है त। ल भाइ बहिनीहरू, आजको कक्षामा हामीले भाषिक संरचनाभित्र रहेर विशेषण र धातु पहिचानका अभ्यासहरू गऱ्यौँ। वर्णविन्यास अन्तर्गत रहेर दीर्घ इकार लागेर बनेका शब्दहरू छलफल गऱ्यौँ र त्यसपछि सिर्जना परियोजनाभित्र रहेर कथा लेखनका अभ्यासहरू पनि गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।